रातो साडी लाई छैन ओलाउनै पर्छ भन्दिन रातो साडी लाई छैन ओलाउनै पर्छ भन्दिन रुखको रानी यो ठिटोमा पर्यो भन्दिन तिजैमा त हल्का उमेर बढेछ जवानी चढेछ उमेर बढेछ जवानी चढेछ कान्छीको हल्का हल्का कान्छीको हल्का हल्का ओइ होइ मचाउँछौ तिमीले तिजै माता हल्का मचाउँछौ तिमीले तिजै माता हल्का हेर्छन् ठिकाहरूले भन्दै आँखा गाजले हेर्छन् ठिकाहरूले भन्दै आँखा गाजले मक्खा पर्दै मोखा छुछु माता लाजाले तिजै माता हल्का उमेर बढ्यो जवानी चढ्यो उमेर बढ्यो जवानी चढ्यो मेरो त हल्का हल्का मेरो त हल्का हल्का ओइ होइ मचाउँछु मैले त तिजै माता हल्का मचाउँछु मैले त तिजै माता हल्का सारे फुर्ती लायो कान्छी सिक्यौ कहिले देखि म पनि कहाँ कम छु र झार्छु तिम्रो सेखी तिजै माता हल्का उमेर बढेछ जवानी चढेछ उमेर बढेछ जवानी चढेछ कान्छीको हल्का हल्का कान्छीको हल्का हल्का ओइ होइ मचाउँछौ तिमीले तिजै माता हल्का मचाउँछौ तिमीले तिजै माता हल्का लट्ठै भाछो कान्छ तिमी आँखाहरु जुदाउँदै लट्ठै भाछो कान्छ तिमी आँखाहरु जुदाउँदै नाच्छु रातो साडी लगाई धुलो उडाउँदै तिजै माता हल्का उमेर बढ्यो जवानी चढ्यो उमेर बढ्यो जवानी चढ्यो मेरो त हल्का दिउँसै सपना नदेखाऊ म शरणमा पर्दैन दिउँसै सपना नदेखाऊ म शरणमा पर्दैन ढुङ्गा हान्दा आकाशतिर तारा जाँदैन तिजै माता हल्का उमेर बढेछ जवानी चढेछ उमेर बढेछ जवानी चढेछ कान्छीको हल्का हल्का कान्छीको हल्का हल्का ओइ होइ मचाउँछौ तिमीले तिजै माता हल्का मचाउँछौ तिमीले तिजै माता हल्का भन्नलाई त भन्यौ कछा हेर्छु के पो गरौला भन्नलाई त भन्यौ कछा हेर्छु के पो गरौला एकै छिनमा बेहोस भई शरण गरौला तिजै माता हल्का उमेर बढ्यो जवानी चढ्यो उमेर बढ्यो जवानी चढ्यो मेरो त हल्का हल्का मचाउँछु मैले त तिजै माता हल्का
महँगो साडी लाउँछु भन्छौ कतिमा हो किनेको महँगो साडी लाउँछु भन्छौ कतिमा हो किनेको डेन्जर भएको छोरो मरैछु चिनेको तिजैमा त हल्का उमेरा बढी छ जवानी चढेछ उमेरा बढी छ जवानी चढेछ कान्छीको हल्का हल्का कान्छीको हल्का हल्का ओइ होइ मचाउँछौ तिमीले तिजै माता हल्का मचाउँछौ तिमीले तिजै माता हल्का मैले जस्तो महँगो साडी अरू कसले लाउँछ मैले जस्तो महँगो साडी अरू कसले लाउँछ फोटी चोरे दुध छ फुल्टी धेरै लाउँछ तिजै माता हल्का उमेर बढ्यो जवानी चढ्यो उमेर बढ्यो जवानी चढ्यो मेरो त हल्का हल्का मेरो त हल्का हल्का ओइ होइ मचाउँछु मैले त तिजै सम्झौता डिजिटल प्राइवेट लिमिटेड के तपाईँ स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी आफ्नै प्रोडक्शन हाउस भएको आफ्नै टेलिभिजन कार्यक्रम नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र आफ्नै युट्युब च्यानल भएको साथै कार्यक्रम निर्माण भिडियोमा अभिनय गर्ने अवसर भिडियो निर्देशन छायाङ्कन रेकर्डिङ मिक्सिङ एडिटिङ कार्यका लागि सम्झनुहोस् हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि म्युजिक भिडियो निर्माणको लागि युट्युब फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड नव प्रतिभाका लागि विशिष्ट स्थान थप जानकारीको लागि हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड प्रबन्ध निर्देशक नन्दराम परियार फोन नम्बर 98146947426 हामी छौ तपाईको सेवामा हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड के तपाईँ स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी विशेषताहरू आफ्नै प्रोडक्शन हाउस भएको आफ्नै टेलिभिजन कार्यक्रम नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र आफ्नै युट्युब च्यानल भएको साथै कार्यक्रम निर्माण भिडियोमा अभिनय गर्ने अवसर भिडियो निर्देशन छायाङ्कन रेकर्डिङ मिक्सिङ एडिटिङ कार्यका लागि सम्झनुहोस् हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि म्युजिक भिडियो निर्माणको लागि युट्युब फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड नव प्रतिभाका लागि विशिष्ट स्थान थप जानकारीको लागि हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड प्रबन्ध निर्देशक नन्दराम परियार फोन नम्बर 98146947426 हामी छौ तपाईँको सेवामा सम्झौता डिजिटल प्राइभेट लिमिटेड के तपाईँ स्तरीय गीत संगीत रेकर्ड गराई बजार व्यवस्थापन गर्नको लागि उत्कृष्ट म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ
विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा क्रियाशील एक सफल म्युजिक कम्पनी। हाम्रा विशेषताहरू आफ्नै प्रोडक्शन हाउस भएको, आफ्नै टेलिभिजन कार्यक्रम, नृत्य प्रशिक्षणका लागि आफ्नै कला केन्द्र, आफ्नै युट्युब च्यानल भएको, साथै कार्यक्रम निर्माण भिडियोमा अभिनय गर्ने अवसर, भिडियो निर्देशन, छायाङ्कन, रेकर्डिङ, मिक्सिङ, एडिटिङ कार्यका लागि सम्झनुहोस् हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड। गीत संगीत उत्पादन तथा बिक्री वितरणका लागि, म्युजिक भिडियो निर्माणको लागि, युट्युब, फेसबुक तथा अनलाइन प्रमोसनका लागि विगत लामो समयदेखि नेपाली सांगीतिक क्षेत्रमा अनवरत रूपमा यात्रा गर्न सफल एक उत्कृष्ट कम्पनी हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड। नव प्रतिभाका लागि विशिष्ट स्थान, थप जानकारीको लागि हिम सम्झौता डिजिटल प्राइभेट लिमिटेड। प्रबन्ध निर्देशक नन्दराम परियार, फोन नम्बर 98146 96 47 26। हामी छौ तपाईँको सेवामा।